हाउ टु मेक अ प्रो लिस्ट इन डिक्सन बिजनेस 100% सक्सेस। हामी डिक्सन व्यवसायमा सफल हुनको लागि सबभन्दा अगाडि हामीले के गर्न जरुरी छ त? कसरी हामीले यो लिस्ट बनाउने, कसरी हाम्रो यो प्रोफेसनल लिस्ट बनाउने? तपाईँ हाम्रो यो बिजनेसमा MLM बिजनेसमा सफल हुनको लागि त्यो चिज तपाईँ हामीले एकदम हेर्दा एकदम सिम्पल छ, तर धेरै मान्छेले यो गरेको हुँदैन। र त्यो गर्नको लागि एउटा स्टेप बाई स्टेप छ, तपाईँहरूले एकदम ध्यान दिएर सुन्नु होला। रुल फर मेक अ लिस्ट। लिस्ट बनाउनुको तरिकालाई चाहिँ इन्क्लुड एभ्रीवान, सबै मान्छेले त्यो लिस्टमा तपाईँले चाहिँ अटाउन सक्नु पर्यो। र अर्को कुरो भनेको मेक एउटा लिस्ट इन अ डायरी। तपाईँको लिस्ट चाहिँ जहिले पनि केमा बनाउनु पर्यो भन्दाखेरि डायरीमा बनाउनु पर्यो, तपाईँको मोबाइलमा बनाएर हुँदैन। र अर्को कुरो भनेको डु नट प्रिजर्भ व्हाइल मेकिङ अ लिस्ट। तपाईँले लिस्ट बनाउने क्रममा तपाईँसँग आफन्त साथीभाइ हरेक मान्छेको लिस्ट बनाउने क्रममा चाहिँ तपाईँले प्रिजर्भ कहिले पनि नगर्नुहोस्। यो मान्छेले चाहिँ डिएक्सन गर्छ, यो मान्छे चाहिँ गर्दैन होला, यो मान्छे चाहिँ यस्तो खालको गरिब छ, अथवा यो मान्छे एकदम धनी छ, यो मान्छे चाहिँ यस्तो सेक्टरको मान्छेले डिएक्सन गर्दैन होला भने तपाईँ कहिले पनि प्रिजर्भ नगर्नुहोस् प्लिज। र विथआउट लिस्ट नट बिग बिजनेस इन सिक्योर लाभ। तपाईँको तपाईँसँग राम्रो लिस्ट छैन भने यदि तपाईँ जीवनमा अथवा यो बिजनेसमा अगाडि बढ्न सक्नुहुन्न। अर्को कुरो भनेको फाइनल लिस्ट चाहिँ तपाईँको पकेट डायरीमा चाहिँ बोकेर हिँड्नुहोस् जहिले पनि। यो मान्छे चाहिँ अब मसँग नजिक भइसक्यो, त्यो मान्छेको कम्युनिकेसन गर्न तपाईँ तयार हुनुहोस्, उहाँलाई भेट्ने कोसिस गर्नुहोस्, एक्सप्लेन योर सेल्फ। तपाईँको आफूले अपडेट गर्नुहोस्, जति पनि यहाँ सूर्य सरले सिकाउनु भएको छ त्यो चिजहरूलाई आफूलाई अपडेट गर्नुहोस्, र तपाईँको डेली र युज टुल। अहिलेको यो टेक्नोलोजीको जमाना छ, यो डिक्सन बिजनेसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो टुल्सलाई युज गर्नुहोस्। त्यो टुल्स भनेको वाट्सएप, फेसबुक ग्रुप, मेसेन्जर ग्रुप, फाइबर, इमो, यस्ता जुम, WPS, पावर पोइन्ट, यो चिजहरू तपाईँले युज गर्नुहोस् भरपुर मात्रामा। त्यो भागले अर्को कुरो भनेको चाहिँ हेल्प अल न्यू एसोसिएट इन बिल्डिङ देयर लिस्ट। सुरुमा हामीले नयाँ नयाँ मान्छेहरूलाई चाहिँ उहाँको आफन्तहरू को छ, साथीभाइ कहाँ कहाँ छ, उहाँहरूको लिस्ट बनाउन चाहिँ लगाउनुहोस्, उहाँहरूलाई सहयोग गर्नुहोस्। र अर्को कुरो भनेको डु नट बी एस्ट्रोलोजर। तपाईँ कहिले पनि यो चाहिँ अब हुन्छ नि त, एस्ट्रोलोजर भनेको चाहिँ ज्योतिष के, यो मान्छेले चाहिँ गर्छ कि यो मान्छे चाहिँ गर्दैन कि भने कहिले पनि त्यसरी तपाईँले नसोच्नुहोस्। र मिनिमम तपाईँको कम्ती पनि तपाईँको चाहिँ लिस्टमा चाहिँ 200 जना मान्छे चाहिँ अनिवार्य हुन जरुरी छ।